हेलो एन्ड नमस्ते, क्रिक टक्स विथ कपिलमा तपाईँहरूलाई स्वागत छ। पुष महिनाको चिसो चिसो मौसममा नेपाली क्रिकेट प्रेमीहरूलाई तताउनको लागि नेपाल टी20 लिग भोलिदेखि सुरु हुन गइरहेको छ। यसपटकको नेपाल टी20 लिगमा कुल 6 टिमको सहभागिता रहेको छ। लुम्बिनी स्टार, विराटनगर सुपर किङ्स, जनकपुर रोयल्स, पोखरा एभेन्जर, फार वेस्ट युनाइटेड र काठमाडौँ नाइट्स। यही एनपिएलको सम्पूर्ण जानकारी लिएर तपाईँहरूमाझ म आज उपस्थित भइसकेको छु। ढिला नगरी लागौँ आजको विषयतर्फ। भोलिदेखि सुरु हुन गइरहेको नेपाल टी20 लिगमा पहिलो खेलमा भिड्दैछन् काठमाडौँ नाइट्स र पोखरा एभेन्जर। काठमाडौँको टोलीमा ज्ञानेन्द्र मल्ल, अविनाश बोहरा, लोकेश बम, सौरभ खनाल, कमल सिंह ऐरी, बासिर अहमद, सन्दीप रजाली, अनिल खरेल, गौतम केसी, सुनाम गौतम, सन्तोष कार्की रहेका छन् भने विदेशी खेलाडीको कोठातर्फ जिम्बाब्वेका स्टार अलराउन्डर रायन बर्ड, अफगानिस्तानका आक्रामक ब्याट्सम्यान अजमतुल्ला उमरजाई, इङ्ल्यान्डका एलेक्स ब्लेक र मलेसियाका ओपनर बिरनदीप सिंह रहेका छन्। यस टिमको ओभरअल स्क्वाडलाई हेर्ने हो भने ब्यालेन्स नै देखिन्छ भने यस टोलीको प्रमुख स्ट्रेन्थका रूपमा अफगानिस्तानका ब्याट्सम्यान अजमतुल्ला उमरजाई र जिम्बाब्वेका ब्याट्सम्यान रायन बल रहेका छन्। यी दुवैको पछिल्लो इपिएल एकदमै शानदार गएको थियो। रायन बल भर्खरै पनि अस्ट्रेलियालाई उनीको घरमा हराउँदाका नायक हुन् भने अजमतुल्ला उमरजाईले पछिल्लो इपिएलमा बााउन्ड्रीको बर्सात गरेका थिए। ज्ञानेन्द्र मल्ल पनि आफ्नो फर्ममा आइसकेका छन् भने यस टिमसँग दुई स्पेसल बलर रहेका छन्। कमल सिंह ऐरी जो पावर प्लेमा एकदमै राम्रो बलिङ गर्ने गर्छन् भने अविनाश बोहरा डेथ ओभर स्पेसलिस्टका रूपमा चिनिन्छन्। यस्तै टिममा आक्रामक ब्याट्सम्यानका रूपमा सौरभ खनाल, लोकेश बम पनि रहेका छन्। यस्तै सुनम गौतमले पनि पछिल्लो राष्ट्रिय खेलकुदमा उत्कृष्ट प्रदर्शन गरेका थिए। यस टिमको विकनेसको कुरा गर्ने हो भने बलिङमा भने केही यो टिम ल्याग देखिन्छ। हुन त यो टिममा दुई प्रमुख बलर कमल सिंह ऐरी र अविनाश बोहरा छन्, स्पिनमा बासिर अहमद र अनिल खरेल पनि छन्। यद्यपि यी चार खेलाडी छोड्ने हो भने यो टिमसँग बलिङ अप्सन अलिकति हामी कम देख्न सक्छौँ। यस्तै पोखराको स्क्वाडमा शरद भेसकर, आरिफ शेख, आसिफ शेख, कुशल मल्ल, प्रतीश जीसी, विपिन खत्री, विशाल विक्रम केसी, कृष्ण कार्की, सिद्धान्त लोहनी, सुमित महर्जन, तुलबहादुर थापा रहेका छन् भने विदेशी खेलाडीतर्फ पाकिस्तानका स्टार अलराउन्डर मोहम्मद हाफिज, भारतका अभिमन्यु मिथुन, पाकिस्तानका अमीर हम्जा, श्रीलङ्काका उपुल थरङ्गा, अफगानिस्तानका जाहिर खान रहेका छन्। जाहिर खान लेफ्ट आर्म रेस स्पिनर हुन् भने उनले 89 टी20 आई खेलमा 98 विकेट लिएका छन्। यस्तै अमीर हम्जा पाकिस्तानका विकेट किपर मिडल अर्डर ब्याट्सम्यान हुन् भने भारतका अभिमन्यु मिथुन, जसले आइपिएलमा मुम्बई र हैदराबादबाट खेलिसकेका छन्, उनले आइपिएलमा कुल 16 म्याच खेल्दा 7 विकेट लिएका छन्। स्क्वाडलाई हेर्ने हो भने पोखरा एभेन्जरको टोली अलराउन्डरले भरिएको छ। यस टोलीमा पाकिस्तानका मोहम्मद हाफिज, आरिफ शेख, कुशल मल्ल जस्ता उत्कृष्ट अलराउन्डर रहेका छन् भने नेपाली डोमेस्टिक क्रिकेटका सर्वाधिक सफल कप्तान शरद भेसकर पनि यही टिममा रहेका छन्। यस टिममा अनुभवी खेलाडी र युवा पुस्ताको राम्रो कम्बिनेसन देखिन्छ। विकनेसको कुरा गर्ने हो भने यस टिममा ब्याटिङ फायर पावरमा भने अलिकति हामी यो टिमलाई पछाडि रहेको हो कि भन्ने भान हुन्छ। यस टिममा कुशल मल्ल, सिद्धान्त लोहनी जस्ता आक्रामक ब्याट्सम्यान त छन्, तर कुशल मल्ल राष्ट्रिय टिमबाट टाढा भएको निकै भइसकेको छ। आरिफ शेख पनि टी20मा त्यस्तो एग्रेसिभ नेचर देखाउँदैनन्। शरद भेसकरको पर्फर्मेन्स पनि अघिल्लो पालिको इपिएलमा तलमाथि भइरहेको थियो। यद्यपि उनले दुई गेममा अत्यन्त राम्रो फिनिस गरेका थिए। ओभरअलमा हेर्ने हो भने यो स्क्वाड पनि ब्यालेन्स नै देखिन्छ। अब लागौँ यो पहिलो खेलको पोसिबल प्लेइङ इलेभेनतर्फ। काठमाडौँ नाइट्सको पोसिबल प्लेइङ इलेभेनमा मैले ओपनरमा ज्ञानेन्द्र मल्ल र सन्तोष कार्कीलाई राखेको छु भने तेस्रो नम्बरमा सुनम गौतम, चार नम्बरमा अजमतुल्ला उमरजाई, पाँचमा रायन बर्ड, छमा इङ्ल्यान्डका ब्याट्सम्यान एलेक्स ब्लेक, सातमा लोकेश बम, आठमा बासिर अहमद, नौमा कमल सिंह ऐरी, दसमा अविनाश बोहरा र एघारमा अनिल खरेल। यस्तै पोखरा एभेन्जरको पोसिबल प्लेइङ इलेभेनमा मैले राखेको छु ओपनरमा आसिफ शेख र उपुल थरङ्गा, नम्बर तिनमा मोहम्मद हाफिज, चार शरद भेसवागर, पाँच आरिफ शेख, छ कुशल मल्ल, सात कृष्ण कार्की, आठ विपिन खत्री, नौ प्रतीश जीसी, दस जाहिर खान र इलेभेनमा तुलबहादुर थापा। काठमाडौँ नाइट्स र पोखरा एभेन्जरको प्लेयर टु दि वाचमा मैले राखेको छु पोखराको तर्फबाट आसिफ शेख,
मोहम्मद हाफिज र कुशल मल्ल। त्यस्तै काठमाडौँ नाइट्स तर्फबाट अजमतुल्ला उमरजाई, रायन बल्ड र अविनाश बोहरा। अब लाग्यो यस खेलको प्रिडिक्सनतर्फ। यस खेलमा मेरो प्रिडिक्सन रहेको छ रायन बल्ड र अजमतुल्ला उमरजाई दुवै मिलेर 50 बेसी रन बनाउनेछन्। फर्स्ट इनिङको स्कोर हुनेछ 160 देखि 165 बिचमा। कमल सिंह ऐरी र अविनाश बोहराले 4/4 बढी विकेट लिनेछन् र काठमाडौँ नाइट्सले यो खेल जित्नेछ। र यति नै थियो नेपाल टी ट्वेन्टी लिगको पहिलो खेलको बारेमा। यहाँहरूलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला र यस भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।